देश निर्माणमा समर्पित मिडिया। नमस्कार। नमस्कार। रातो नेपालमा यहाँलाई स्वागत छ। तपाईँलाई धेरै धेरै धन्यवाद। एउटा युवा राजनीति विश्लेषक, धन्यवाद। करिब करिब यहाँले बोलेको कुरा पुगिरहेको छ। थ्याङ्क यू। यहाँसँग आज पनि समसामयिक विषयमा कुरा गर्न चाहन्छु। हजुर। यो भर्खरै जस्तै हिजोको कुरो, हजुर, मङ्सिर सातको कुरो, नेकपा एमाले पनि प्रदर्शन गर्यो, हजुर, दुर्गा प्रसाईको पनि कोटेश्वरमा प्रदर्शन भयो। अहिले दुर्गा प्रसाई चाहिँ प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री केपी ओलीलाई कम्बोडियामा लगानीबारे कुरा गर्दाखेरि, सामाजिक सञ्जालमा कुरा गर्दाखेरि, त्योमा चाहिँ छानबिनको लागि पक्राउ गरिएको छ, हिरासतमा छन्। यस विषयमा के भन्नुहुन्छ यहाँलाई? कति कसैले चाहिँ दुर्गा प्रसाईदेखि एमाले डरायो भन्छ, होइन, कसै कसैले चाहिँ होइन दुर्गा प्रसाई बेठिकै हो पनि भन्छन्। के भन्नुहुन्छ यहाँको विचारमा? समसामयिक प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर। र दुर्गा प्रसाईलाई ठिक र बेठिक भन्नेहरूको मान्छेहरूको संख्या छन्, तर ठिक छ भन्ने मान्छेहरूको संख्या चाहिँ बहुसङ्ख्यक छ। दुर्गा प्रसाई तपाईँले भने जस्तो हिजोको मङ्सिर सातको कार्यक्रममा चाहिँ एमाले जुन जनजागरण सभा गर्यो त्यो अनुपयुक्त र असान्दर्भिक छ, किनभने कुनै पनि सत्तामा बसेको राजनीतिक शक्तिले, दलले सडकमा प्रदर्शन गरेको इतिहास संसारमा छैन, त्यो हुँदैन पनि, किनभने डेलिभरी गर्ने ठाउँमा आफै बसेपछि उसले के को लागि चाहिँ जनजागरण गर्ने हो, होइन, कि चाहिँ अब विदेशीले आक्रमण गर्नु खोजेको हुनु पर्यो, कि त राष्ट्रिय सङ्कट आएको हुनु पर्यो, कुनै एजेन्डा बिनाको के को जनजागरण हो यो? सरासर के हो भन्दाखेरि दुर्गा प्रसाईको कार्यक्रमलाई बिथोल्नको लागि, त्यसलाई इन्काउन्टर गर्नलाई हो। डराकै हो त एमाले? एमाले मात्रै होइन, कङ्ग्रेस, एमाले र पुराना पार्टीहरू सबै नै दुर्गा प्रसाईसँग डराएको देखिन्छ, किनभने दुर्गा प्रसाई चाहिँ एकमात्र प्रतिपक्ष हो अहिलेको। ऊ चाहिँ कुनै राजनीतिक शक्ति नभए तापनि दुर्गा प्रसाईको अभियानले नेपालमा चाहिँ निकै ठुलो एउटा जागरूकता ल्याएको छ, जनतामा चाहिँ एउटा उत्साह ल्याएको छ, धेरै चाहिँ पीडित जनताहरू, उत्पीडित जनताहरूको आवाज चाहिँ दुर्गा प्रसाई आज भएको हुनाले मलाई चाहिँ दुर्गा प्रसाई नै आजको चाहिँ एकमात्र प्रतिपक्ष लाग्छ। कम्बोडियामा केपी ओलीको 32 अरब लगानी भन्ने कुरा जुन दुर्गा प्रसाईले बोलिरहेको थियो, त्यो कुरा सत्य हो कि होइन? यहाँको विचारमा के भन्नुहुन्छ? अब यसलाई सत्य र असत्य भन्ने कुरा चाहिँ अहिले ट्याक्कै भन्न चाहिँ गाह्रो छ। तर एमालेका केही नेताहरू अहिले कम्बोडिया विभिन्न बाहनामा गइरहेको पनि छ, एउटा कार्यक्रममा गएको छ, कतिपयले चाहिँ के भन्छन् त्यहाँ कागजपत्र मिलाउनलाई, त्यो ढाकछोप गर्नलाई पनि गएको भन्ने कुरा आइरहेछ। यो पनि आशंका गर्न सकिन्छ, किनभने दुर्गा प्रसाईले यो आरोप लगाएको अलि अगाडि नै हो। दुर्गा प्रसाईलाई पहिला पनि पक्राउ गरिसकेको छ, फिक्स रकमै तोकेर, फेरि एउटा फिक्स रकम तोकेर कुनै पनि नेतालाई, त्यो पनि एउटा शक्तिशाली पार्टीको अध्यक्षलाई आरोप लाउनु भनेको चान्सुनी कुरा होइन। त्यो कुनै न कुनै आधार बिना, कुनै न कुनै विश्वसनीयता बिना त्यो आरोप लाउन कसैले पनि सक्दैन, हेर्नुहोस्, होइन। त्यो आरोपलाई खण्डन गर्नु चाहिँ वर्तमान सम्माननीय प्रधानमन्त्रीको चाहिँ दायित्व हो, उत्तरदायित्व हो, र त्यो चाहिँ उहाँले गर्नै पर्छ, किनभने जनतामा विश्वसनीय ढङ्गले उहाँले खण्डन गर्न सक्नु भएन भने उहाँको लगानी छ भन्ने नै देखिन्छ। अहिले गरेको पनि त छैन नि, त्यो गर्नै सकेको छैन, किनभनेदेखि त्यसमा अलिकति आशंका के छ भन्दाखेरि उहाँले एउटा फन्नी तरिकाले बोलेर चाहिँ उडाउने काम चाहिँ गर्नुभएको छ, तर वास्तवमा भने उहाँले सही ढङ्गले त्यसको सप्रमाण, उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ यतिखेर, कम्बोडियाको सरकारलाई भनेर त्यहाँको टेलिकममा चाहिँ कसको चाहिँ कुन कुन नेपालीको चाहिँ लगानी छ त्यो सार्वजनिक गरिदिनुहोस् भन्यो भने त्यो गर्न सकिन्छ। त्यो गर्न सकेको खण्डमा चाहिँ त्यो वास्तवमा सप्रमाण त्यसको चाहिँ प्रतिवाद गर्ने कुरा हुन्थ्यो र खण्डन गर्ने कुरा हुन्थ्यो भन्ने मलाई लाग्छ। भन्नाले अब विश्वसनीय तरिकाले त्यसको खण्डन गरिनुपर्छ भन्ने कुरा यहाँबाट आयो हो, त्यो खण्डन अहिलेसम्म गर्न सकेको छैन, त्यस कारणले यो आरोपलाई चाहिँ कतै न कतै बल पुग्छ, हुन सक्छ भन्ने पनि देखिन्छ। दुर्गा प्रसाईको आरोप चाहिँ अझ बढी बलियो भएको देखिन्छ। यही बाहना फेरि एमालेका नेताहरू पनि त्यहाँ जानु, अहिले धेरै नै मान्छेहरू जानुभएको छ, ठुल्ठुलो नेताहरू जानुभएको छ, त्यस कारणले उहाँहरूको पनि कतै लगानी छ कि, सबैको सिग्नेचर मिलाउन पो गएको हो कि, त्यसबाट निस्कन पो गएको कि भन्ने पनि आशंका गर्न सकिन्छ। जस्तो अब दुर्गा प्रसाईलाई कतिपय अहिले कानुनविदहरूले अब 5-7 वर्षको जेल हुन्छ साइबर क्राइममा, होइन, कतिपयले चाहिँ अब यो झुटो विवरण पेश गरेकोमा कारवाही हुन्छ भन्ने कुरा आइरहेको छ, हजुर, यदि भयो भने के हुन्छ? दुर्गा प्रसाईलाई म त के चाहन्छु भने दुर्गा प्रसाईलाई थुनुहोस्, दुर्गा प्रसाईलाई, बालेन शाहलाई, हर्क साम्पाङलाई, रविलाई त थुन्नै लागेको छ, होइन, अब कुलमानलाई पनि तयारी गर्दैछ। यो देशमा राम्रो गर्न चाहने, जनताको आवाज बोल्ने मान्छेहरू, शक्तिहरूलाई थुन्यो भने
छिटो भन्दा छिटो चाहिँ यो अहिले सडै गलेको भनौँ न धमिराले भित्रभित्रै खाएको रुख जस्तै गलिसकेको दलहरूको छिटै अन्त्य हुन्छ भन्ने चाहिँ मेरो मेरो विश्लेषण हो, मेरो बुझाइ हो। र दुर्गा प्रसाईलाई अब धेरै समय तिनीहरूले थुन्न सक्दैन, थुन्छ होला बढीमा दुई तिन महिनासम्म थुन्यो भने त्यतिसम्म थुन्न सक्छ। अलिकति प्रसङ्ग बदल्छु, हिजो एमाले कार्यक्रम गर्यो दरबार मार्गमा, काठमाडौँ महानगरका मेयरले बालेन शाहले 1,00,000 जरिवाना गरेर अब फोहोर गरेको कारणले भन्ने कुरा आइरहेको छ। अनि यो त एकदमै सरासर उहाँले चाहिँ 100% सही काम गर्नुभयो। यसको लागि चाहिँ उहाँको साहस र उहाँको जुन उत्तरदायित्व उहाँले लिनुभएको छ, जुन दायित्व छ उहाँको मेयरको, त्यो चाहिँ उहाँले सहर उहाँको सहर सफा राख्ने दायित्व उहाँको हो। त्यो सहरको नियम कसैले पालना गर्दैन भने त्यो माथि कारवाही गर्नु सर्वथा न्यायोचित हुन्छ। र बालेन शाहले गरेको यो काम एमाले पार्टी मात्र होइन सबैमाथि चाहिँ लागू हुनुपर्छ र यो जरिवाना एमाले तिर्नुपर्छ। एमालेका केही नेताले त बालेन एमालेको विरुद्ध लागेको प्रष्ट देख्यो भनेका छन्। फेरि यस विषयमा कसैको विरुद्ध बालेन छैन, वास्तवमा बालेन चाहिँ वास्तवमा ऐन कानुनले के उसलाई अधिकार दिएको छ, संघीयता बमोजिम होइन हजुर, स्थानीय सरकारलाई जति दिएको अधिकार चाहिँ उसले प्रयोग गर्यो, कुनै पनि कसैको विरुद्धमा ऊ छैन। अन्त्यमा अब जताततै आन्दोलन, जताततै व्यथिति, भ्रष्टाचारी होइन, अनि अहिलेको ठुला दलको सरकार, फेरि कतिपय त्यो सरकार ढल्छ भन्दैछ, कतै के भन्दैछ, देश डामाडोल भइरहेको भन्छन् होइन, देश अब देश रहेन, नेपाल चाहिँ कसैको हातबाट इसाराबाट चलिरहेको छ, एकदम भयानक दिन आउला जस्तो छ भन्ने कुराहरू अड्कलबाजी गरिरहेका छन्। यस विषयमा के भन्नुहुन्छ? अब यो सम्भावना चाहिँ उथलपुथलको सम्भावना चाहिँ छ, किनभने पुराना दलहरू जो चाहिँ लगातार 2047 पछि अझ भन्ने पनि कङ्ग्रेस 2007 साल पछि नै नेपालको सरकार र सत्तामा रहँदै आएको पार्टी हो, र जनताले पनि बारम्बार यी पार्टीहरूलाई पछिल्लो समय त माओवादीलाई पनि सरकारमा पुर्याए सबैभन्दा ठुलो दल बनाएर 2063-64 तर एमाले कङ्ग्रेस र माओवादीले जसरी जनताको अपेक्षा थियो त्यसको चाहिँ त्यो अपेक्षालाई पुरा गर्न सकेन, र उनीहरूले सत्ताको दुरुपयोग गरेर 7 पुस्तासम्म आफ्नोलाई आफ्नो शाखा सन्तानलाई सम्पत्ति बटुल्ने अकुत सम्पत्ति बटुल्ने दिशातिर उहाँहरू लाग्नुभयो। भ्रष्टाचारलाई उहाँहरूले प्रश्रय दिनुभयो, महँगीलाई उहाँहरूले रोक्न सक्नु भएन, विकास निर्माणलाई अगाडि बढाउन सक्नु भएन, बाह्य हस्तक्षेप रोक्न सक्नु भएन, राष्ट्रिय स्वाधीनताको विषयमा उहाँहरूले बोल्न सक्नु भएन, बरु त्यसको चाहिँ उल्टो उहाँहरूले चाहिँ विदेशीहरूसँग साँठगाँठ गरेर सत्तामा बसिरहने र नेपाललाई दोहन गरिरहने जुन प्रयास गर्नुभयो, त्यस कारणले उहाँहरूको सत्ता चाहिँ अब ढल्नै पर्छ र यो ढल्ने अवस्थामा छ, भित्री रूपमा यो ढलिसकेको छ। अब नयाँ शक्तिहरू दुर्गा प्रसाईँ जस्ता, बालेन शाह, हर्का साम्पाङ जस्ता नयाँ मान्छेहरू उदाइरहनु भएको छ। यो चाहिँ एउटा नयाँ र एउटा हामीलाई चाहिँ एउटा आशा लाग्दो एउटा सङ्केत हो, त्यस कारणले त्यति साह्रो निराशा पनि हुनु हुँदैन हामी। त्यसैले नयाँ एउटा किरण पनि उदाएको छ, नेपालमा आएको छ, त्यस कारणले यिनीहरूले देशलाई उथलपुथल पार्छु भन्दा पनि नेपाली जनता र नयाँ मान्छेहरूले चाहिँ यसलाई हुन दिने छैन भन्ने चाहिँ मेरो विश्वास हो। यहाँलाई अमूल्य कुरा र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।